हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाईँ पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईँको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्कार, गुड मर्निङ एभ्रिवान एन्ड वेलकम टु द मर्निङ एट। दिस इज मी प्रमिला कार्की। आजको यो नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु र मलाई विश्वास छ अबको केही समय यहाँहरू हामीसँग रहनुहुनेछ भनेर। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। उहाँको जीवनशैली कस्तो छ, उहाँले के कस्ता क्रियाकलापहरू गरिराख्नु भएको छ, उहाँले आफ्नो अस्तित्वको पहिचान गर्नको लागि जीवनमा के कस्ता प्रयासहरू गर्नुभयो भन्ने कुराहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ र उहाँहरूले व्यक्त गर्ने कुराले यहाँको जीवनमा पनि अलिकति ऊर्जा थपियोस् भन्ने हामी चाहन्छौँ र त्यही प्रयत्नका साथमा आज एकजना अतिथि लिएर उपस्थित भएकी छु। आज हामीसँग हुनुहुन्छ ओभरडोज फिल्म जुन रिलिज हुने क्रममा छ, जसको ट्रेलर रिलिज भइसकेको छ। यदि यहाँले हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। यो फिल्मको कलाकार हुनुहुन्छ प्रनिश राज पन्त। आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रनिशजी, गुड मर्निङ। गुड मर्निङ, नमस्ते। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? आरामै। कस्तो चल्दैछ जिन्दगी? जिन्दगी चलिरहेछ, राम्रै चलिरहेछ। हजुर। एउटा समयको गतिशीलता सँगसँगै चलिराखेको छ कि अलिकति अव्यवस्थित तरिकाले चलिराखेको छ? कस्तो छ? गतिसँगै जानु पर्यो नि त, होइन? गतिसँगै गइरहेछ भनौँ। अब तपाईँको चलचित्र ओभरडोज हजुर रिलिज हुने क्रममा छ, जसको ट्रेलर तपाईँहरूले रिलिज गरिसक्नु भएको छ, दर्शकहरूले हेरि पनि सक्नु भएको छ। अब चलचित्रबाटै यो चलचित्र सँगसँगै आजको कार्यक्रमलाई सुरुवात गर्नु पर्ला, होइन? यो चलचित्रको कलाकार हुनुहुन्छ तपाईँ। मैले कलाकार भने इज इट करेक्ट? तपाईँलाई मैले नायक भन्नु पर्थ्यो कि पर्दैन त्यो? होइन, कलाकारै भन्दा अझै राम्रो सुनियो। अझै राम्रो सुनियो, होइन? तपाईँ यो फिल्मको एक्टर हुनुहुन्छ। हजुर। कस्तो चलचित्र हो, पहिला यहाँबाट सुरुवात गरौँ। यो चाहिँ हाम्रो क्राइम ड्रामा हो। क्राइम ड्रामा एउटा रोमाञ्चक कथा, जसमा चाहिँ तपाईँले दुईवटा साथीको फ्रेन्डसिपदेखि लिएर त्यसमा आउने एउटा लेडिजको हस्तक्षेपदेखि लिएर तपाईँले अमेरिका बसोबास गरेको र अब अलिकति अमेरिकाको ड्रगतिर लागेको मान्छेहरूको लाइफ कस्तो छ त्यो पनि झल्काउन खोजेका छौँ, होइन? अनि त्यहाँबाट लिन सक्ने मान्छेले चाहिँ समाजलाई ओभरडोज केही कुराको पनि राम्रो हुँदैन भन्ने पनि एउटा सन्देश हामीले दिन सक्छौँ। अब तपाईँहरू अमेरिकामा, तपाईँ आफै अमेरिकामा बस्नुहुन्छ। हजुर। तपाईँ त्यहाँ पढिराख्नु भएको छ, होइन? हजुर। पढिराख्नु भएको छ। अब यो चलचित्रको जति पनि टिम हेर्दाखेरि सबैजना त्यहीँ बस्ने नेपालीहरूले बनाएको एउटा चलचित्र छ। अब तथापि यसमा के परिवर्तन छ भन्ने कुरा त चलचित्र हेरिसके पछाडि थाहा होला, तर तपाईँहरूले एउटा प्रयास गर्नुभएको छ। यसलाई पनि सम्मान गर्नुपर्छ र शुभकामना पनि दिनुपर्छ, होइन? र अब चाहिँ यो चलचित्र किन र केका लागि बनाउनु भयो भन्ने एउटा प्रश्न पनि हुनसक्छ, होइन? के भन्नुहुन्छ? चलचित्र किन बनाइयो भन्नेमा चाहिँ अब हाम्रो जति पनि टिम मेम्बर छन्, अब उहाँ सबैजना चलचित्रकै कलाकै फिल्डमा एकदम आबद्ध हुनुहुन्छ। अनि अब त्यो चलचित्रको मायाले पनि बनाइयो खास। तर अब सन्देशकै कुरा गर्नुहुन्छ भने त त्यही हो, तपाईँको लागु औषधतिर, यतातिर भनौँ न अपराधको दुनियाँतिर जे गरे पनि राम्रो छैन। 1 घन्टा एक महिना 2 महिना राम्रो देखिएला, तर अन्तिममा गएर हुने चाहिँ नराम्रो नै हो भन्ने एउटा सन्देश पनि दिन खोजेको। प्लस अब नेपाली इन्डस्ट्रीमा चाहिँ सधैँ हाम्रो ट्रेडिसनल वे अफ फिल्म मेकिङले बनाउने अलिकति छ नि त चलन, त्यसलाई चाहिँ अलिकति ब्रेक गरौँ कि भन्ने प्रयास हो। त्यो गर्दाखेरि धेरै तपाईँको खुड्किलाहरू त पार गर्नै पर्छ र मान्छेहरूको क्रिटिसिजमदेखि लिएर सबै कुरा त हामीले त्यो सुन्नै पर्छ भनौँ न। तर पनि केही राम्रो पाउनको लागि अब कठिनाइहरू चाहिँ पार गर्नै पर्छ भन्ने चाहिँ त्यो हुनाले पनि हामीले केही नयाँ ल्याउन खोजेको हो इन्डस्ट्रीमा चाहिँ। अब तपाईँले भनेको कुरा अमेरिकामै बस्ने जो लागु औषधमा पर्नु भएको छ, अब त्यो त अमेरिका मात्रै होइन, विश्वको जुनसुकै ठाउँमा पनि लागु औषधमा फस्नु भएको छ, जसले यो
यो दुर्व्यवहार, अब दुर्व्यवहार भन्दा पनि एउटा के अपराध पनि हो नि यो काइन्ड अफ होइन, हजुर अपराध हो होइन। यस्तोमा फस्नु भएका व्यक्तित्वहरूलाई त्यो नट ओन्ली अमेरिकामा बस्ने मात्रै होइन, सबै खालको व्यक्तित्वहरूलाई यो चलचित्रले प्रतिनिधित्व गर्ने भयो होइन त? गर्ने भयो। हजुर। अब कसरी चाहिँ, जस्तो तपाईँ चाहिँ चलचित्रमा कसरी प्रवेश भयो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण। तपाईँ योभन्दा पहिला चाहिँ एउटा सर्ट फिल्म गर्नुभएको थियो होइन? कुन फिल्म थियो त्यो? क्याबी भन्ने सर्ट मुभी गरेको थियो मैले। हजुर, त्यो चाहिँ युट्युबमा हेर्न पाउनुहुन्छ? हजुर, त्यो पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यस पछाडिको तपाईँको यो चलचित्र चाहिँ सेकेन्ड चलचित्र भनौँ न होइन? यो चलचित्र तपाईँको प्रवेश चाहिँ कसरी भयो यो चलचित्रमा? नर्मली नै तपाईँको अडिसन प्रोसेस हुन्छ हाम्रो। अब प्रोडक्सन टिमले एउटा कल गर्छ, अडिसन कल, फेसबुकमा भनौँ या अरू ठाउँमा। अब अनि इन्ट्रेस्टेड पिपलहरूले चाहिँ इमेल गर्ने, त्यसपछि आफ्नो फोटोहरू पोर्ट्रेहरू पठाए। त्यो गरेपछि अब उनीहरूलाई प्रोडक्सन टिमले के भिजन देखाएको छ मुभीको, त्यही अनुसार उहाँहरूले चाहिँ सर्टलिस्ट गर्नुहुन्छ क्यान्डिडेटलाई। अब त्यो सर्टलिस्टमा परेपछि बल्ल गएर हामी अडिसन दिन्छौँ होइन, अनि त्यसबाट चाहिँ अब सर्टेन एक्टरहरू सेलेक्ट हुन्छन्। तपाईँलाई चाहिँ थाहा पाउनु भयो, त्यसपछि तपाईँले अडिसन दिनुभयो, त्यसपछि तपाईँ सिलेक्ट हुनुभयो होइन? तपाईँको प्रोसेस त्यही नै भयो। अब तपाईँको मैले ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँको क्यारेक्टर चाहिँ नेगेटिभ क्यारेक्टर देखिएको छ होइन? नेगेटिभ क्यारेक्टर त्यहाँ तपाईँले निर्वाह गर्नुभएको छ। तपाईँलाई थाहा थियो कि थिएन चलचित्रमा यस्तो क्यारेक्टरको लागि चाहिँ तपाईँले अडिसन दिइराख्नु भएको छ भन्ने कुरा चाहिँ? अडिसन दिनु अगाडि त मलाई थाहा थिएन, किन भन्दाखेरि तपाईँको अब यतिजना मेल क्यारेक्टर, यतिजना फिमेल क्यारेक्टर निडेड मात्रै थियो। अब अडिसन दिइसकेपछि चाहिँ अब तपाईँको दिँदाखेरि पनि हामीसँग 3-4वटा प्लट आउँछ, त्यो मध्ये एउटा सेलेक्ट गरेर अन द स्पट तपाईँले आफ्नो एउटा भित्रै स्टोरी, डायलग पनि हुँदैन, भित्रै स्टोरी बनाएर तपाईँले त्यहाँ प्रेजेन्ट गर्नु पर्यो। त्यो प्रोसेस सकिसकेपछि चाहिँ अनि हामी त्यो कास्टिङ काउचसँग बस्दाखेरि अनि चाहिँ त्यो कुरा रिभिल भयो कि ओके तिमीले चाहिँ अब यसमा चाहिँ राम्रो गर्न सक्छौ जस्तो लाग्यो हामीलाई, के छ विचार भनेर त्यसरी प्रश्न आयो। अनि अब मलाई पनि सधैँ त्यो एउटा आफूभन्दा भिन्न केही क्यारेक्टर गरौँ या अब आफ्नो पर्सनालिटी जे छ त्यसको ठ्याक्कै विपरीत क्यारेक्टर कुनै गरौँ भन्ने एउटा रहर पनि थियो। अनि एउटा त्यो च्यालेन्ज पनि हो एउटा काइन्ड अफ। अनि त्यसपछि चाहिँ मलाई थाहा भएको कि ओके नेगेटिभ क्यारेक्टर हो, जुन मलाई सधैँ गर्न पनि मन लागेको थियो। ओके, तपाईँको क्यारेक्टरले व्यक्त गर्न खोजेको कुरा के हो? सोसाइटीलाई दिन खोजेको कुरा के हो? सोसाइटीलाई दिन खोजेको कुरा चाहिँ अब एक त यो क्यारेक्टर चाहिँ द्वन्द्वकालमा यहाँ नेपालबाट परिवारसहित नै उता रेफ्युजी भएर बसेको एउटा क्यारेक्टर हो। अब उता गयो, अब सधैँ एउटा रिस भएको, किन भन्दाखेरि चाहिँ अब यता दाइ पनि मर्यो नेपालमा, अब त्यो द्वन्द्वकालमा। त्यो चाहिँ हामीले मुभीमा नदेखाए पनि उसको क्यारेक्टरको विश्लेषण चाहिँ त्यो हो कि अब उता गयो, अनि त्यसपछि उता गएपछि चाहिँ तपाईँको त्यही त हो नि, उता यङ एजमै उता गएपछि उतैको मान्छेहरूसँग सङ्गत भयो, ऊ भयो र अब एउटा क्राइमको दुनियाँमा फस्यो भनौँ न। तर ऊ आफू ड्रगिस्ट मात्र नभएर चाहिँ एउटा उताको सबैभन्दा ठुलो ड्रग लर्ड भन्छ नि, उसको चाहिँ राइट ह्यान्ड भएर पनि उसले काम गर्यो भनौँ न, पैसा धेरै कमायो। जस्तो आपराधिक कार्यमा संलग्न भयो भनिराख्दाखेरि तपाईँले त अब रिसर्च पनि गर्नुभयो होला नि, जस्तो कुनै पनि क्यारेक्टर तपाईँले गर्नुहुन्छ भने त्यसको ब्याकग्राउन्ड, त्यसको एउटा समग्र एउटा लाइफलाई तयार गराइन्छ कि त्यो मैले बुझेको चाहिँ त्यसरी छ, सायद त्यो पनि हो, त्यही नै होला होइन? किनभने तपाईँ गर्दै हुनुहुन्छ भने त त्यो क्यारेक्टरको एउटा जीवन बनाउन त जरुरी छ नि त। सामान्य एउटा व्यक्ति कसरी चाहिँ अपराधमा संलग्न हुँदो रहेछ, कस्तो अवस्थामा चाहिँ हुँदो रहेछ? प्राय चाहिँ तपाईँको उसको लाइफमा आइपर्ने सिचुएसनहरूले चाहिँ उसलाई त्योतिर धकेल्दो रहेछ जस्तो लाग्यो मलाई होइन। कसैको चाहिँ सायद अब क्राइमले गर्दा नै कसैको सपोज बुवा आमा बित्नु भयो या कसैको फ्यामिली मेम्बर के, उसलाई जीवनमा आइपर्ने उसको अप्ठ्याराहरू त्यसले गर्दा पनि मान्छे क्राइमतिर जाँदो रहेछ भनौँ। हजुर, ओके, भनेपछि उसलाई सिचुएसन अवस्थाले कस्तो अवस्थाबाट उसले जीवन गुजारिराखेको छ त्यसले पनि र विभिन्न बाधा अर्चनहरू जीवन जिउने क्रममा त आइपर्छन्, अनि त्यस पछाडि चाहिँ व्यक्ति अपराधिक हुँदो रहेछ होइन। तर जबसम्म उसको सिचुएसन राम्रो हुन्छ, सबै कुरा उसले भनेको जस्तै हुन्छ भनेपछि सकेसम्म मान्छेहरू अपराधिक चाहिँ हुँदैन। अब भनेको जस्तो जीवन त अलिकति त्यो कसैको पनि सायद नहोला होइन, तर अब
आफू मान्छेमा पनि भर पर्छ भन्छु म यो चाहिँ होइन। तर अब जति पनि क्राइमको दुनियाँमा लागेका छन् अब जन्मेदेखि कोही अपराधी भएर त आउँदैन नि त होइन। त्यो समाजले तपाईँको त्यो सिचुएसन उसको लाइफमा आउने सिचुएसनहरूले नै उसलाई चाहिँ त्योतिर धकेल्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँले जुन किसिमको क्यारेक्टर निर्वाह गर्नुभएको छ त्यो आफूभन्दा बिल्कुलै डिफ्रेन्ट छ भन्नुभयो होइन। अब त्यसको लागि तपाईँले एक किसिमको तयारी त गर्नुभयो होला, तर अलिकति अब च्यालेन्जलाई एक्सेप्ट गर्नको लागि र त्योसँगै बहकिनको लागि चाहिँ अलिकति डिफिकल्ट पनि हुन्छ नि, गाह्रो अवस्था पनि हुन्छ। तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो? मलाई पनि एकदम गाह्रै लागेको थियो सुरुमा, तर हाम्रो डाइरेक्टर साहब सुमन पौडेलजी उहाँ चाहिँ अब एकदम मसँग एकदम टाइम स्पेन्ड गरेर, हामी एकदम मिल्छौँ पनि, एकदम टाइम स्पेन्ड गरेर उहाँले चाहिँ त्यो क्यारेक्टर के हो त, उसको मर्म के हो, ऊ कसरी यस्तो भयो र उसको दिमागमा मस्तिष्कमा जतिखेर पनि के चलिरहन्छ त भनेर उहाँले एकदम राम्रोसँग त्यो कुरा चाहिँ मलाई बुझाइदिनु भयो। प्लस उहाँले गाइड पनि गर्नुभयो कि ओके त यस्तो यस्तो क्यारेक्टरहरूलाई अरू मुभीको उनीहरूलाई हेर, स्टडी गर, या अब अमेरिकामा तपाईँको यस्तो क्यारेक्टरहरूको कमी पनि छैन रियल लाइफमा देखिने मान्छेहरू होइन। सो अब उनीहरूलाई हेर। अब प्लस म उता व्यवसाय पनि गर्छु, सो अब मेरो व्यवसायमा आउने पनि कतिपय कस्टमरहरू उनीहरू त्यस्तै उसमा संलग्न पनि हुन्छन् होइन। अनि तपाईँको अब गाह्रो त गाह्रै भयो, त्यसैले सायद अब म चाहिँ हाम्रो सुटिङ हुन्छ म त्यो क्यारेक्टरकै मुडमा पनि बसेँ, घरमा हुँदा पनि त्यही क्यारेक्टरको मुडमा, किनभने त्यो नगरिकन चाहिँ तपाईँले 81 क्यामेरा अन गर्न साथै त्यो मान्छे बन्न चाहिँ गाह्रो छ कि त तपाईँ त्यही मान्छे हुनु पर्यो। अनि च्यालेन्ज थियो, तर च्यालेन्जलाई चाहिँ फेस गरियो जस्तो लाग्यो। त्यसले फेरि छुट्टै एउटा आनन्द पनि दिन्छ होइन। त्यस पछाडिको एउटा सफलता प्राप्त हुन्छ, त्यस पछाडि अब बाँकी कुरा त दर्शक माझ पुग्नै बाँकी छ होइन, उहाँहरूले दिने प्रतिक्रिया आउन बाँकी नै छ। तथापि तपाईँले भन्दा र ट्रेलर हेरेको आधारमा चाहिँ चलचित्र राम्रो बनेको छ भन्ने अनुमान मात्र गर्न सकिएको छ अहिलेसम्म होइन। बाँकी त चलचित्र रिलिज भएपछि नै हेरौँला। अब अमेरिका जस्तो देश होइन, विकास एकदमै अब विश्वकै नम्बर 1 देश भनौँ न होइन, देशमा अब सबै कुराहरू त्यहाँको अवस्थासँग अलिकति नजिक हुँदै काम गर्नको लागि चाहिँ विभिन्न खालको उतार चढावहरू भयो होलान्, केही पक्षहरू राम्रा भयो होलान्, केही अप्ठ्यारोपनहरू पनि आयो होला। कसरी चाहिँ सुटिङको क्रमहरू कस्तो रह्यो, कतिको सहज असहज कस्तो परिस्थिति सिर्जना भएको थियो? अब जसरी अब सबै कुराको राम्रो र नराम्रो पक्ष दुइटै हुन्छ होइन। अब हाम्रो सुरुमा चाहिँ नराम्रोबाट जाउँ, नराम्रो पक्ष भनेको चाहिँ तपाईँको अब टाइम म्यानेजमेन्ट सबैभन्दा ठुलो तपाईँको हर्डल भनौँ न उता हुने भनेर चाहिँ टाइम म्यानेजमेन्ट। अब किनभने सबैजनाले उता काम गर्छन् नै होइन, अनि सबैजना अब हाम्रो मुभीको टिमहरूको एटलिस्ट एक्टरहरूको चाहिँ पढाइ पनि थियो भनौँ होइन। सो हामीले ठ्याक्कै सबैजनाको चाहिँ सबै त्यत्रो होल क्रू मेम्बरहरूको एक दिनमा टाइम मिलाउनु या त्यो टाइममा टाइम मिलाउनु भने त्यो चाहिँ सबैभन्दा ठुलो हर्डल थियो, टाइम म्यानेजमेन्ट होइन। अब राम्रो पक्ष भनेको चाहिँ तपाईँ के थियो भन्दाखेरि अब उता अलिकति यहाँभन्दा चाहिँ धेरै कुरा सिस्टमेटिक हुनाले, अनि प्लस अब टाइममा हुन्छ सबै कुरा, तपाईँको टाइमलाई एकदम भ्यालु गरिन्छ, अनि त्यो हुनाले चाहिँ हामीलाई अलिकति सजिलो प्लस पोइन्ट भयो। प्लस अब तपाईँको लोकेसनहरूदेखि लिएर अरू कुराहरू हुन्छ नि, त्यो सबै ठ्याक्क टाइममा ठ्याक्क हामीले भनेको जस्तो, अब जो वरिपरिको कसैलाई पनि अनकम्फर्टेबल नहुने गरी चाहिँ त्यसरी भयो। जे होस् विभिन्न खालको अब समस्या, जहाँ राम्रो पक्षहरू हुन्छ त्यहाँ नराम्रो पक्षहरू पनि त्यो स्वाभाविक रूपमा हुन्छ, नत्र भए त फेरि त्यो सुखको आनन्द गर्न लिनको लागि दुःखको अनुभव हुनुपर्छ भन्ने गरिन्छ नि त। तथापि पनि जस्तो कतिजनाको टिम हुनुहुन्थ्यो तपाईँ, अब यो चलचित्र बनाउनलाई त 1-2 जनाले मात्रै पुग्दैन होइन, एउटा लामो टिम नै हुन्छ, क्यामेरादेखि लिएर लाइट हुन्छ, विभिन्न कुराहरू हुन्छ नि त। कतिजनाको टिममा चाहिँ तपाईँहरूले काम गर्नुभयो? म एक्ज्याक्टली त भन्न सक्दैन होइन, तर अब हामी एक्टरहरू नै अब नेपाली एक्टरहरू हामी 5-6 जना 6-7 जना थियौँ, अनि अब उतैको विदेशी एक्टरहरू पनि 6-7 जना छन्। अब त्यो त एक्टरहरू मात्र 14-15 जना भयो, प्लस अब हाम्रो क्रू मेम्बरहरू लाइटको लागिदेखि लिएर साउन्डको लागि, त्यो गर्दाखेरि हामी हाराहारीमा हामी थियौँ होला 30 जना जस्तो।
हजुर जे जस्तो 30 जनाको टिमले काम गर्दाखेरि चाहिँ तपाईहरुको त्यो जुन किसिमको समस्याहरू आएको थियो त्यसलाई पनि समाधान गर्नको लागि अलिकति सहज पनि भयो होला हैन? हैन डेफिनेटली। प्रोड्युसर को हुनुहुन्छ चलचित्रको? प्रोड्युसर चाहिँ अब हाम्रो प्रोडक्सन टिम हो पुरै, दादा प्रोडक्सन हाउस। एउटा सिंगल प्रोड्युसर भन्ने छैन। तपाईहरु सबैजना यसको लगानीकर्ता हुनुहुन्छ? म चाहिँ हैन, म त एक्टर मात्रै हो। उहाँको दादा प्रोडक्सन हाउस चाहिँ लगानीकर्ता हो। म त्यसमा चाहिँ प्रोडक्सनमा संलग्न चाहिँ छैन। जस्तो बाहिर बसेर पनि एउटा चलचित्र नेपाली चलचित्र बनाउनु पर्यो भनेर तपाईहरुले जुन किसिमको एउटा आर्ट गर्नुभयो नि, त्यो आर्ट लिनको लागि चाहिँ अलिकति रिस्क पनि थियो होला नि तपाईहरुलाई? जस्तो सोचे अनुसारले काम गर्न पाइन्छ कि पाइदैन भन्ने पनि विभिन्न खालको अब एउटा कथाले स्टोरीले विभिन्न कुराहरू माग गरिराखेको हुन्छ, त्यो कुराहरू दिन सकिन्छ कि सकिदैन भन्ने एक किसिमको त्यो कस्तो खालको सोच थियो सुरुमा चाहिँ? अब त्यो त भइहाल्छ हैन, किनभने अब जति ठुलो देश त्यति ठुलो रिस्क पनि भनौँ न हैन, अब त्यही अनुसारको लगानी हुन्छ तपाईको। अनि त्यो थियो, तर पनि अब कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईले अब आफूलाई माया लाग्ने काम चाहिँ तपाईले त्यो जसरी पनि गर्छु भनेर एउटा के भनिन्छ हाम्रो दृढ संकल्प भनिन्छ नि, त्यो लिइसकेपछि चाहिँ अरु कुराहरु चाहिँ सहजै लाग्दो रहेछन् के। अब उहाँ हाम्रो डाइरेक्टर साहबहरु पनि उतै बसेर उतै पढ्नु भएको फिल्म मेकिङमा हैन, सो उता गएर पनि आफूलाई मन लागेको कुरा पढेर अनि पढाइसकेर अब म यो बनाउँछु भनेर लाग्नु भने त त्यो त एउटा आफ्नो जीवन नै त्यसमै समर्पित गरेको जस्तै बराबर नै हो नि त। अनि उता बसेर अब अरु कुरा अरु जिम्मेवारीहरु हेर्दा हेर्दै पनि छेउमा आफूलाई मन लागेको आफूलाई माया लाग्ने कुरा गर्नु चाहिँ त्यो एकदम अप्ठ्यारो पनि कुरा हो जस्तो लाग्छ कि मलाई। हजुर त्यो भएर पनि अब चलचित्र कहिले रिलिज गर्ने भन्ने सोचिराख्नु भएको छ? हाम्रो प्रिमियर चाहिँ उता प्राइभेट प्रिमियर चाहिँ मे 15 मा हुन्छ, डालसमै हुन्छ, डालस टेक्सासमा। ओके, यहाँ नेपालमा चाहिँ तपाईको अब अहिले त यस्तो अवस्था छ हैन, सिचुएसन नर्मल भएपछि हाम्रो दर्शकहरूले नेपालमा पनि त यो चलचित्र चाहिँ हेर्न सक्नुहुन्छ हैन। अब जस्तो अमेरिकामै बस्ने धेरै दर्शकहरूले हामीलाई हेरि पनि राख्नु भएको छ होला, उहाँले चाहिँ चलचित्र किन हेर्ने भन्ने लाग्न सक्छ, किनभने अहिले त उहाँको डेट फिक्स भइसकेको भएर पनि किन हेर्ने भन्नुहुन्छ तपाई चाहिँ एज एन एक्टर चलचित्रको? चलचित्र किन हेर्नु भन्दा अब एक त अमेरिकामा अलिकति यो कोभिड चाहिँ यहाँ भन्दा चाहिँ अलिकति नर्मल पनि छ, वहाँ अलिकति थामिसकेको छ हैन, बिस्तारै हलहरु खुल्दैछन् उछन्। तर अब उहाँहरूले त उहाँको स्ट्रगल, अमेरिका बस्ने मान्छेहरूले उताको स्ट्रगलदेखि लिएर के छ उहाँको जीवनी, हामी कसरी बिताउँछौँ के गर्छौँ त्यो सबै बुझेर चाहिँ उहाँहरूको मनमा चाहिँ अब यहाँ बसेर हामी जस्तै यहाँ बसेका हो, यहाँ बसेर पनि यिनीहरूले यतिसम्म गर्ने पनि टाइम निकाले आफ्नो इन्डस्ट्रीलाई केही नयाँ दिन खोजिरहेछ र अब उहाँहरूले चाहिँ उतैको अलिकति टच पनि पाउनुहुन्छ कि केही अलिकति भिन्न हुन्छ नि। अब त्यो भनौँ न यहाँ ट्रेडिसनल वे अफमा डडाङ डुडुङ हुने त्यो हुने त्यस्तो चाहिँ छैन हामीले राखेको हुन्छ नि। अलिकति तपाईँको फिल्म हेर्दा फिल्म जस्तो नलागोस्, अलिकति रियलमा भइरहेछ जस्तो लागोस्, रियलिस्टिक बेसमा चाहिँ तपाईले चलचित्र बनाउने कोसिस गर्नु भएको छ। ट्रेलर रिलिज भइसके पछाडि दर्शकहरूले धेरैले हेर्नु भयो नि त, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? अहिलेसम्म त एकदम राम्रो प्रतिक्रिया आइरहेछ हैन, किन अब राम्रै आइरहेछ भनौँ अहिलेसम्म त, किनभने जो मान्छेहरूले जुन हाम्रो खास अब मेन प्रतिक्रिया अहिले लिने भनेको चाहिँ हाम्रो यो फिल्डको मान्छेहरू हो, चलचित्र फिल्डको मान्छेहरू, उहाँहरूले चाहिँ एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ अहिलेसम्म। जस्तो कहिलेकाहीँ आफूले भन्न खोजेको कुरा दर्शकले बुझ्दिनुहुन्छ कि हुँदैन भन्ने पनि लाग्छ हैन, एउटा सोचाइले एउटा भिजनले चलचित्र तयार पारिएको हुन्छ, त्यो चाहिँ तपाईहरुले कसरी सोच्नु भएको छ? यहाँले जुन कुरा प्रस्तुत गर्न खोज्नु भएको छ त्यसलाई दर्शकहरूले सहर्ष रूपमा स्वीकार्नुहुन्छ? त्यो त दर्शकहरूकै हातमा हुन्छ हैन, तर अब हामीले सकेसम्म चाहिँ अब दर्शकहरूले चाहिँ एकदम राम्रोसँग सजिलै सहज तरिकाले बुझ्नु हुने गरी नै बनाउन खोजेका छौँ हैन। आफ्नो प्रयास त त्यही नै हो, तर अब डिफ्रेन्ट जनरको अडियन्सहरू हुन्छन् हैन, सबै जनरको अडियन्सले एउटै रूपमा लिन्छ भन्ने पनि छैन हैन। तर अब जहाँसम्म हामीले आफ्नो कोसिस गरेका छौँ त्यो अनुसार चाहिँ हामीले सहज बनाउन खोजेका छौँ सबैको लागि हुने गरी। ठिक छ प्रनिशजी, यहाँसँग कुराकानी भइराखेको छ, एकैछिन विश्राम लिएर म सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छु। प्रोग्राममा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला।
हजुर यो सानो विश्राम पछाडि यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। प्रनिशजी यहाँलाई पनि कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु। अब यहाँ सँग नेपाली एक्टरहरू सँगसँगै अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। कतिजना व्यक्तिहरूले चाहिँ काम गर्नुभएको छ र को हुनुहुन्छ? यसमा अब हाम्रो प्रोडक्सन टिमदेखि सुरु गरौँ। प्रोडक्सन टिममा हाम्रो राइटर डाइरेक्टर हाम्रो सुमन पौडेलजी हुनुहुन्छ। एडिटरमा हाम्रो साजन कार्कीजी हुनुहुन्छ। प्रोडक्सन डिजाइनमा हाम्रो नयन आचार्यजी हुनुहुन्छ। अनि अब अरू पनि क्रू मेम्बरहरू थुप्रै आफ्नो आफ्नो क्षेत्रका छन्। एक्टरहरूमा चाहिँ अब म एकजना मैले रमनको क्यारेक्टर गरिरहेको छु। अनि हाम्रो सबिन जङ थापा उसले चाहिँ योगीको मेरो साथीको क्यारेक्टर गरिरहेछ होइन। हाम्रो अर्को बिना श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ अब मुभीको हिरोइन भनौँ। अर्को हाम्रो सदीक्षा कार्कीजी हुनुहुन्छ, जसले चाहिँ मेरो बहिनीको रोल गरिरहनु भएको छ। मेजर अब हाम्रो त्यति नै हो। मेजर अहिलेलाई चाहिँ अब सम्झिनुपर्ने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। जतिले काम गर्नुभएको छ, भाषा छ, राम्रै गर्नुभएको छ होला। बाँकी त चलचित्र हेर्नै बाँकी छ होइन। एक्साइटेड छु म पनि, किनभने ट्रेलर हेरिसके पछाडि चाहिँ त्यो एक किसिमको फिल्म चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ होइन। होप्सो चाँडै हेर्न पाइन्छ पनि होला। अब चाहिँ अलिकति त्यो अमेरिकामा जाने नेपालीहरूको अवस्था के छ होइन। मान्छेहरूको अहिलेको अवस्थामा पनि हेर्दा अमेरिका चाहिँ एकदम सबैको सपनाको देश भएको छ क्या। विशेष गरेर नेपालमा हेर्दाखेरि अझै स्टुडेन्टहरूमा बढी देखिन्छ। जसरी भए पनि एनी हाउ अमेरिका चाहिँ जानुपर्छ। अब त्यहाँ के छ कस्तो छ त्यो कुनै मतलब छैन, तर जानुपर्छ भन्ने एक किसिमको हिजो आज देखिन्छ होइन। कस्तो अवस्था छ नेपालीहरूको अवस्था चाहिँ त्यहाँ? अवस्था अब मैले चाहिँ मेरो अवस्था चाहिँ भन्न सक्छु होइन। अब म त एज अ स्टुडेन्ट गएँ। अनि अब सुरुमा जाँदाखेरि अब अफकोर्स तपाईँको हामी बसेको भन्दा एकदम भिन्न संसारमा गएर एक्लै आफ्नो जीवन सुरु गर्नु भनेको अब गाह्रै हुन्छ। किनभने एउटा सानो एजमा गइन्छ स्टुडेन्टहरू। सानो एजमा गइसकेपछि यहाँ सबै कुरा मम्मी बुवाले गरिदिने होइन। अब सबै आफ्नो ठाउँ, आफन्तहरू भएको ठाउँ। अब यहाँ जति सजिलो चाहिँ हुँदैन। उता जानसाथ तपाईँको सङ्घर्ष सुरु हुन्छ। काम गर्नै पर्यो होइन। काम गरेर आफू खाने बस्ने त निकाल्नु पर्यो प्लस आफ्नो पढाइको तिर्नु पर्यो। अब तपाईँको पढाइको फिजहरू भनेको चाहिँ त्यहाँको सबैभन्दा ठुलो एक्सपेन्स, सबैभन्दा महँगो कुरा भनौँ न। पढाइ एकदमै महँगो छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई अब साथ दिने मान्छेहरू अलिक कमै हुन्छन् नयाँ ठाउँमा होइन। अनि अब म त एउटा एलाबामा ट्रो युनिभर्सिटी गएको हो। सानो ठाउँ थियो होइन। त्यहाँ एक सेमेस्टर पढेर अनि टेक्सस गएँ। त्यहाँ चाहिँ अब थुप्रै नेपालीहरू छन्। टेक्ससमा तपाईँ सुन्नुभएकै हो, डालसमा थुप्रै नेपाली छन्। त्यहाँ गएपछि चाहिँ अलिकति चाहिँ सहजै भनौँ हुन्छ नि। सहज त छैन, अब सङ्घर्ष सधैँ त्यही हो। तर अलिकति सपोर्ट पाइयो भनौँ न। थोरै आफ्नो ठाउँ जस्तो लाग्न थाल्यो अलि नेपाली जस्तो। एकदमै त्यो चाहिँ छुट्टै दुनियाँ छ, अत्यन्तै रमाइलो हुन्छ, कहिले जान पाए हुन्थ्यो भन्नेहरूको लागि साँच्चीकै त्यो देखिएको जस्तै त्यस्तै रमाइलो छ या के छ अवस्था चाहिँ होइन। किनभने यहाँनिर देख्दाखेरि जसरी भए पनि जाने भन्ने खालको एउटा सोच राख्ने व्यक्तित्वहरूको लागि पनि त्यो खालको इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा राम्रो सन्देश पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यस्तो छ अब हजुरको जानु त राम्रो नै हो। किन भन्दाखेरि जहिले पनि अब हजुर नै पनि घुम्नै पनि जानुभयो भने पनि एक्सप्लोर नयाँ कुरा केही न केही सिकेर आउनुहुन्छ होइन। त्यो पाटोले हेर्दाखेरि राम्रो हो। तर जसरी अब त्यो रमाइलो यताउता भन्नु भने अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैले पनि अब आजकल सोसियल मिडियामै देखेर त्यो कपी गर्न खोजिन्छ सबै कुरा हुन्छ नि। आहा यिनीहरूले कस्तो रमाइलो गरेर रहेछन् त्यहाँ भनेर। तर अब यो कुरा चाहिँ सबैले के याद राख्नुपर्छ भन्दाखेरि मान्छेले कहिले पनि आफू दुखी भएको स्टोरी हाल्दैन क्या। सधैँ रमाइलो गरेको बेलाको ऊ बेला यसो नाचिरहेको बेलाको या केही राम्रो मोमेन्टको मात्रै हाल्छ, नराम्रो मोमेन्टको कसैले हाल्दैन होइन। त्यसैले अब रमाइलो मात्रै छ म भन्दिनँ होइन। तपाईँको दुइटैको मिश्रण छ, रमाइलो पनि छ दुःख पनि छ। तर दुःख गरेपछि चाहिँ रमाइलो पनि गर्नुपर्छ भन्ने पनि म मान्छु। त्यो चाहिँ उता गर्न अब यहाँभन्दा अलिक सजिलो होला। उता चाहिँ दुःखको फल पाउन अलि सजिलो छ। जसले दुःख गर्छ उसले राम्रै गर्छ उता।
त्यो परिश्रमको राम्रो एउटा मूल्याङ्कन चाहिँ हुन्छ होइन जे होस् तपाईँले जति दुःख गर्नुहुन्छ त्यो अनुसारको मूल्याङ्कन चाहिँ यति अनुसारको पारिश्रमिक तपाईँले पाउनुहुन्छ त्यस पछाडि जीवनशैली अलिकति सहज हुन्छ होला होइन तथापि त्यो सोचेको जस्तो सहज चाहिँ छैन जस्तो त्यही बस्ने नेपालीहरू जो यहाँबाट जानुभएको छ जो स्टुडेन्ट भिजामा पनि जानुभएको छ त्यहाँ जाने बित्तिकै अब जस्तो यहाँ त हामी कहाँ एउटा सरल तरिकाले जीवन जिराख्नु भएको हुन्छ त्यति धेरै स्ट्रगल पनि नभएको होइन हामी कहाँ त्यो व्यवस्थापन त्यति राम्रो पनि छैन नि त काम गर्नुपर्छ कामलाई पूजा गर्नुपर्छ भन्ने त्यहाँ त एनी हाउ टाइममा पुग्नु पर्यो होइन काम गर्ने ठाउँदेखि लिएर स्कुल कलेज सबै ठाउँमा टाइमको अत्यन्तै भ्यालु हुन्छ नि त त्यो कुरासँग एडजस्ट हुनको लागि नेपालीहरूलाई चाहिँ कतिको गाह्रो देख्नुहुन्छ सुरुमा त अब एडजस्ट गर्न गाह्रै हुन्छ होइन सबैलाई किनभने यहाँ चाहिँ अब खास त्यो गर्नुपर्ने कुरा हो हामीले यहाँ पनि उता संसारको जहाँ भए पनि किनभने समय फर्किँदैन हाम्रो सुरुदेखि नै त्यो अनुसारको बानी नभएकोले पनि अलिकति गाह्रो भएको तथापि त्यो त सबैले अमेरिकामा मात्रै होइन विश्वको जुनसुकै ठाउँमा बस्ने मानिसहरूले टाइमको महत्त्व त बुझ्नु पर्यो नि बुझ्नै पर्छ त्यो बुझ्नै पर्ने कुरा किनभने हामीसँग अरू जति कुरा पनि अनलिमिटेड भए पनि टाइम चाहिँ लिमिटेड छ हामीसँग होइन 24 घण्टाभन्दा धेरै कसैले पनि पाउँदैन आफ्नो दिनमा अब त्यही 24 घण्टामा कसैले के मात्र गरेर भ्याउँछन् कसैले केही पनि गर्दैनन् होइन तर टाइमको चाहिँ रेस्पेक्ट एउटा तपाईँको गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर त्यो चाहिँ त्यो खालको विकास चाहिँ बिस्तारै यहाँबाट जानुभएको नेपालीहरूमा भएको छ हुनै पर्छ उता भएन भने चाहिँ उता अब समस्या हुन्छ उहाँहरूलाई अलिकति जस्तो यहाँबाट जानुभएको व्यक्तिहरू जस्तो सुरुमा अब तपाईँले स्कुलको कलेजको फीहरू अत्यन्तै एक्सपेन्सिभ हुन्छ भन्ने गर्नुभयो होइन कमाएर जस्तो एउटा स्टुडेन्टले आफ्नो जीवनशैलीलाई जति पनि आवश्यकताहरू सामान्य आवश्यकताहरू होइन घाँसबास कपास भनौँ न सँगसँगै शिक्षा पनि जोडियो होला होइन र त्यो चिजहरूलाई मेन्टेन गर्नको लागि उसले कमाएर सजिलैसँग बस्न सक्छ या अलिकति दुःख नै छ उसलाई किनभने तपाईँ आफै पनि स्टुडेन्ट भिजामा जानु भएकोले पनि हजुर एज अ विद्यार्थी अब सुरुमा त कस्तो पनि हुन्छ भन्दाखेरि हामीले एकैचोटि जानसाथ टन्नै काम गर्न पनि हाम्रो जिउले दिँदैन कहिले काम नगरेको मान्छे एकैचोटि जान तर अब दुःख गर्ने मान्छेले चाहिँ उसले चाहिँ अरू पाटोहरू जिन्दगीको अरू पाटोहरू चाहिँ सजिलो बनाउन सक्छ अब कहिले उसले लङ टर्मको लागि सोच्दाखेरि चाहिँ त्यो एउटा भन्छ नि अहिलेको दुःखले पछि राम्रो होला जीवन भन्ने त्यो त अब बुढापाकाहरूले पनि यतिकै भनेका त होइन नि त उनीहरूले आफ्नो एक्सपिरियन्सले भनेका हो दुःख गर्नेलाई उता बिस्तारै सुख पनि आउँछ दुःख त जहाँ पनि संसारको गए पनि गर्नै पर्छ नि त जस्तो हाम्रो नेपालीहरू जानुभएको व्यक्तिहरू त्यही लागु औषधमा चाहिँ फसेको भन्ने केही कुराहरू पनि छ जुन तपाईँहरूले पनि फिल्मबाट पनि त्यही देखाइराख्नु भएको छ जो वास्तविक जीवनमा पनि त्यस्तो देखिन्छ भन्नुभएको छ उहाँहरू चाहिँ कस्तो अवस्थामा चाहिँ त्यसरी लागु औषधको शिकारमा पर्नु भएको जस्तो लाग्छ यहाँलाई चाहिँ अब यस्तो छ मेन कुरा चाहिँ अब हाम्रो नेपालमा भन्दा उता चाहिँ लागु औषधको दुनियाँ अलि भिन्न छ उता सबै यो लागु औषधहरू यस्तोहरू पाउन सजिलो छ हातमा पार्न होइन अब त्यो सजिलै पाउने कुरा भएर पनि उहाँहरू फस्नुहुन्छ जस्तो लाग्छ मलाई अनि अर्को कुरा के पनि हुँदो रहेछ भन्दाखेरि कसैलाई चाहिँ यो फ्याक्ट चाहिँ एक्सेप्ट गर्न गाह्रो हुँदो रहेछ कि जीवन सङ्घर्षै हो दुःखै गर्नुपर्छ भन्ने अब त्यो फ्याक्ट एक्सेप्ट गर्न गाह्रो भएपछि मान्छेले सजिलो खोज्छ सायद लागु औषधले सजिलो बनाइदिन्छ होला त्यो कुरा मलाई त्यस्तो लाग्छ त्यो भएर पनि जस्तो यसलाई जति सामान्य सोच्यो यसले गर्ने असर त विशाल नै छ होइन एकदमै र उहाँहरूको अवस्था चाहिँ अन्तिममा उहाँले जुन सोचेर एउटा सामान्य हो ल एक दुईचोटि ट्राई गरौँ न त भन्नुहुन्छ अनि कालान्तरमा गएर त्यसको असर चाहिँ अलिकति दुःखदायी नै छ होइन त्यो बुझाइ चाहिँ कतिको छ उहाँहरूमा बुझाइ हुनुपर्ने हो होइन मेरो विचारमा किन भन्दाखेरि उहाँहरू उता जो हुनुहुन्छ उहाँहरूसँग उहाँहरू मात्र जोडिएको हुनुहुन्न उहाँहरूको परिवारदेखि लिएर अब सबै साथीभाइ सबैजना उहाँसँग जोडिएको हुन्छ होइन अब उहाँ एकजनाको गलत डिसिजन गलत बाटोले चाहिँ धेरैजनाको लाइफमा असर गर्छ आमा बुवाले ठुलो सपना देखेर पठाएको हुन्छ आफ्नो यहाँ मेबी जग्गा बेचेर या के गरेर दुःखले पठाएको त्यो चाहिँ अब बुझिदिनु पर्ने हो बुझ्नेहरू पनि छन् तर अब सँगसँगै नबुझ्नेहरूले चाहिँ आफ्नो साथसाथै अरूको पनि जिन्दगीमा असर पारेका छन् नकारात्मक जस्तो एउटा आफ्नो बच्चालाई पठाउनको लागि अभिभावकले
अब जस्तो आफ्नो भएको सम्पत्तिलाई बेचेर हुन्छ, कसरी ऋण लिएर हुन्छ, कसरी हुन्छ पठाउनुहुन्छ होइन, कति पैसा लाग्छ, 20 लाख 30 लाख 40 लाख 50 लाख रुपियाँ खर्च गरेर पठाउनुहुन्छ होइन। त्यस पछाडि त्यहाँ गइसके पछाडि चाहिँ अब एउटा एक किसिमको एक्सपेक्टेसन नेपाली अभिभावकहरूको देखिन्छ क्या, जान्छ कमाइहाल्छ पठाइहाल्छ भन्ने खालको उहाँहरूको र जो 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 अभिभावक र आफ्नो सन्तान बिचको एउटा बुझाइ पनि त्यो कारणले गर्दा त्यहाँ गएर त्यो अनुसारको माहौल भएन भने त उसले त्यो पैसा पठाउन पनि सक्दैन अनि विभिन्न खालको समस्याहरू पनि भएको देखिन्छ। त्यो कस्तो खालको बुझाइ हुन जरुरी छ जसले गर्दाखेरि चाहिँ त्यो बिचमा एउटा समस्या उत्पन्न नहोस्? बुझाइ चाहिँ कस्तो हुन जरुरी छ भन्दाखेरि होइन कि पहिलो कुरा त के याद हुनु पर्यो भन्दाखेरि म यति टाढा आफ्नो देश, आफ्नो मम्मी ड्याडी सबैजना, आफ्नो परिवार, आफ्नो ठाउँ नै भनौँ न, घर छोडेर अरूको घरमा बस्न गए जस्तै हो नि त। अब त्यति मैले यति ठुलो आफ्नो सेक्रिफाइस गरिसकेँ भनेपछि मैले अब आफ्नो सानो रमाइलोको लागि उहाँहरूको सपना सेक्रिफाइस पनि गर्नु भएन। अब त्यो चाहिँ बुझ्नु पर्यो सबैले होइन कि चाहिँ अब उहाँहरूले आफू जीवनभरि दुःख गरेर जोडेको सम्पत्ति बेचेर तपाईँलाई त्यहाँ पठाउने हिम्मत गर्न सक्नुहुन्छ भने तपाईँले पनि म दुःख गरेर उहाँहरूलाई सुख दिन्छु अब मेरो पाली हो फिर्ता गर्ने भन्ने हिम्मत त तपाईँहरूले पनि राख्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अरूले कतिपय अवस्थामा अभिभावकको एक्सपेक्टेसन हाई भएकोले पनि आफ्नो बच्चाहरूले चाहिँ गलत बाटो रोज्नु परेको अवस्था पनि देखिन्छ नि, त्यसलाई चाहिँ फेरि कसरी निहाल्नु भएको छ? अब म चाहिँ त्यस्तो सोच्दिनँ हेर्नुहोस्, किनभने आफ्नो अभिभावकले आफ्नो बच्चालाई कहिले पनि नराम्रो हुने चाहिँ सोच्नु हुँदैन होइन। अब एकदम रेयर केसमा कोही एकदमै नराम्रो अभिभावक पर्नु भयो भने छुट्टै कुरा होइन। एउटा किसिमको त्यो आशा चाहिँ धेरै राखेको हो कि भन्ने पनि देखिन्छ भन्ने मात्र हो मेरो बुझाइ। आशा त राख्न पाउनु पर्यो नि त आमा बुवाले होइन, सन्तानप्रति राख्न पाउनु पर्यो। किनभने सन्तानले पनि त पहिला ल मलाई बाइक किनिदिनुहोस् भन्दाखेरि त्यो पनि आशै राखेको हो नि त, सबैको आमा बुवाले किनिदिनु हो मलाई पनि किनिदिनुहोस् भनेर भनेपछि अब उहाँहरूले चाहिँ केही पनि आशा राख्न नपाउनु त हुँदैन नि त। तर उहाँहरूको आशा राखे बापत पनि अन्तिम आशा चाहिँ के हुन्छ भन्दाखेरि सन्तानको जीवन राम्रो होस्, उसले सुखमय जीवन बिताउन पाओस्, आशा त त्यो हुन्छ खास मेन होइन। अब त्यो बिचमा यदि आमा बुवालाई दुःख छ भने सपोर्ट गर्नु त छोराछोरीको धर्मै हो नि त होइन। हजुर, अब यत्रो जीवन दिइराख्नु भएको छ होइन, आमा बुवाहरूको खुसी उहाँहरूको सपना पुरा गरिदिन पनि एक हिसाबले जायज पनि हो, तर फेरि आफूलाई नै सकाउने गरी चाहिँ बाबुआमाको सपना भनेर भाग्नु पनि भएन, फेरि त्यस्तो पनि देखिन्छ होइन। त्यो सँगसँगैमा त्यो गर्ने क्रममा आफ्नो अस्तित्व नै गुम्ने गरी चाहिँ फेरि काम गर्नु भएन होइन, त्यही नै हो। जस्तो अब तपाईँ एक्टर हुनुहुन्छ, योभन्दा पहिला पनि सर्ट फिल्म गर्नुभयो, यो फिल्म रिलिज हुने क्रममा छ, तपाईँको सर्ट फिल्म पहिलेको पनि त्यहाँबाट पनि तपाईँलाई राम्रो खालको प्रतिक्रिया दिनुभएको थियो। तपाईँ अब स्टुडेन्ट भिजामा अमेरिका गएको मान्छे, कहिले जिन्दगीमा तपाईँ एक्टर हुन्छु भनेर सोच्नु भएको थियो कि थिएन, या तपाईँको सपना थियो के थियो? मेरो अब पहिल्यैदेखि नै खास एक्टिङमै लाग्छु भन्ने थियो होइन। अनि मैले चाहिँ अलिकति यहाँ हाम्रो नेपाली सोसाइटीमा के छ भन्दाखेरि अब पढेर डक्टर इन्जिनियर र तपाईँको अहिले नयाँ आएको सिए होइन, त्यो बाहेक चाहिँ अरूले खासै जीवनमा राम्रो नगर्लान्, पछि सुख नपाउलान् भन्ने छ। त्यो हुँदाखेरि मैले अलिकति गर्न पाएन, किनभने म अलिकति आफ्नो आमा बुवालाई च्यालेन्ज गर्न सक्ने मान्छे सायद परेन होइन। अनि म इन्डिया पनि बसेँ पढ्नलाई, 6 महिना जस्तो पढ्नलाई बसेँ, त्यहाँ गएर पनि मैले ट्राई गर्न खोजेँ होइन। अनि त्यसपछि जब म युएस गएँ त्यहाँ चाहिँ मेरो लागि सबै खालको बाटोहरू खुल्यो भनौँ न। अब आफूलाई मैले आफ्नो काम आफ्नो गर्नुपर्ने कर्तव्य सँगसँगै अब मैले आफ्नो मेरो पर्सनल लाइक्सहरू पर्सनल प्यासनहरू पनि फलो गर्ने मौका पाएँ। त्यसैले पनि म अरूलाई भन्छु कि तपाईँ बाहिर जानुहोस्, एक्सप्लोर गर्नुहोस्, नयाँ कुरा थाहा पाउनुहुन्छ होइन। घरमा एउटै ठाउँमा बस्नु भनेको चाहिँ इनसाइड अ बक्स जस्तो लाग्छ कि मलाई। सो एभ्री वान निड्स टु गो आउटसाइड द बक्स। जस्तो तपाईँले भन्नुभयो नि हाम्रोमा चाहिँ प्राय डक्टर बनोस् इन्जिनियर बनोस् होइन, विभिन्न खालको अभिभावकहरूले चाहिँ त्यस्तो त्यो फिल्डमा भएको व्यक्तिले मात्रै बच्चाले मात्रै भविष्यमा गएर राम्रो काम गर्न सक्छ, राम्रो आम्दानी गर्न सक्छ भन्ने एउटा बुझाइ छ। अन्य पेसाहरू चाहिँ सामान्य हुन्, यिनीहरूले के गर्छन् र भन्ने खालको नेपाली समाजमा देखिन्छ होइन। त्यही कुराको प्रभाव सायद तपाईँमा पनि अलिकति परेको कारणले या असर भनौँ या प्रभाव भनौँ के हो त्यो होइन, तपाईँलाई महसुस गर्ने कुरा हो परेको कारणले गर्दाखेरि पनि तपाईँले त्यहाँ गएर फिल्म मेकिङ पढ्नु भएन होइन? मैले त्यो कारणले चाहिँ होइन, फिल्म मेकिङ मैले चाहिँ
मेरो लागि स्कुल गएर जे पढ्यो त्यही नै आउँछ भन्ने चाहिँ म मान्दिनँ होइन Okay. किनभने तपाईँको आजकल त यस्तो एडभान्स दुनियाँ छ कि तपाईँको हरेक कुरा कम्प्युटरमा तपाईँको कम्प्युटर खोल्न साथ तपाईँले संसारको सबै कुरा लिन सक्नुहुन्छ घरमै बसेर हजुर अनि म त आफ्नो चाहिँ पढाइ चाहिँ मैले अकाउन्टिङमा गर्दैछु हजुर होइन मलाई अकाउन्टिङ नै बच्चैदेखि मनपर्ने पनि हो पढाइमा तर तपाईँको एक्टिङको पनि मैले चाहिँ हाम्रो जस्तै हार्वर्ड युनिभर्सिटीदेखि लिएर तपाईँको अरू न्युयोर्क फिल्म स्टुडियोहरू उनीहरूको पनि एक्टिङ क्लासेसको भिडियोहरू सबै अनलाइनमा हुने हुनाले हामीले घरै बसी बसी लिन सक्ने कुरा चाहिँ अब मलाई चाहिँ खोजी खोजी स्कुल जानुपर्छ भन्ने म अलि मान्दिनँ जस्तो तपाईँले कुनै पनि कुराको ज्ञान लिन चाहनुहुन्छ भने अहिले यति सहज माध्यम छ कि तपाईँ घरमै बसेर पनि तपाईँले मजाले कुनै पनि विषयवस्तुमा रिसर्च गर्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ सायद तपाईँले पनि त्यही गरिराख्नु भएको छैन औपचारिक शिक्षाले मात्रै मानिसलाई त्यो विषयमा ज्ञान हुन्छ भन्ने चाहिँ लाग्दैन र अर्को कुरा तपाईँ भित्र त्यो कुरा छ भने त्यसलाई अलिकति बाहिर ल्याउनको लागि केही कुराहरू आइडिया भयो भने पनि अझै सहज हुन्छ र त्यो तपाईले गरिराख्नु भएको छ अब कार्यक्रमको अन्तिममा छौं अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा अब हाम्रो दर्शकहरूले सायद मन पराइदिनुहुन्छ हाम्रो मुभी हैन अब अहिलेको अवस्थामा चाहिँ हामी यो कोभिडको एकदमै त्रासपूर्ण अवस्थै छ भनौं नेपालमा बढेको छ केसहरू त्यस्तो बेलामा अब हामीले अहिले मुभी हाम्रो निकाली पनि हाल्दैनौं हैन तर अब हामीले यदि मुभी निकाल्न पाएनौं यो कोरोनाले गर्दा निकाल्न पाएनौं भने पनि हामी दर्शकहरूलाई चाहिँ युट्युबमा भए पनि उपलब्ध गराउने छौं एउटा पोइन्टमा ओके सकेसम्म चाहिँ हलमै प्रयास गर्ने तर यदि कुनै त्यस्तो अवस्था आयो भने चाहिँ युट्युबमै भए पनि अपलोड गरेर दर्शकहरुमा चाहिँ पुर्याउनुहुन्छ पुर्याउनै पर्छ यो कुरा हो त्यो बाचा चाहिँ दर्शकहरुमा आज तपाईले गर्नुभयो हैन थ्यांक यू सो मच प्रनिश जी यहाँले आफूले बटुल्नु भएको जीवनमा अनुभवहरु ज्ञानहरु र चलचित्रको बारेमा हामीसँग आएर आफ्नो कुराहरु राखिदिनु भयो यो महत्त्वपूर्ण समय दिनुभयो र यहाँको चलचित्र एकदमै विशेष रहोस् शुभकामना राम्रो चलोस् दर्शकले मन पराउनु हुनेछ हामी पनि छिटै हेर्ने छौं सम्पूर्ण कुराको लागि यहाँलाई विशेष धन्यवाद हजुर धन्यवाद हजुरलाई प्रमिला जीलाई पनि धन्यवाद हाम्रो प्राइम टिभीलाई पनि धन्यवाद र हेरिरहनु भएको सबै दर्शकहरुलाई पनि आफ्नो समय निकालेर हेरिदिनु धेरै धेरै धन्यवाद थ्यांक यू सो मच थ्यांक यू मर्निङ एडेट हुने तपाई सम्पूर्णलाई विशेष धन्यवाद कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला र आजको श्रृंखलाबाट म प्रमिला कार्की बिदा चाहन्छु नमस्ते तपाईको बाँकी पल शुभ रहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् खुशी रहनुहोस्